नमस्ते सबैजनालाई। आजको यो भिडियोमा चाहिँ Xiaomi नेपालले रिसेन्टली लन्च गरेको प्रोडक्ट जुन चाहिँ हो MI राउटर 4C त्यसको बारेमा अलिकति कुरा गरौँ। फर्स्टमा मैले हजुरलाई त्यसको लुक्स देखाइदिन्छु। लुक्स हेर्नको लागि चाहिँ मैले अहिले तपाईलाई रिसेन्टली MI नेपालको अफिसियल वेबसाइटमै लिएर जान्छु। ओके, स्मार्ट डिभाइसेस। ओके, अब हजुरहरूले यो पेजमा गएपछि अथवा कुनै अफिसियल स्टोरतिर जानुभयो भने फर्स्ट कुरा के नोटिस गर्नुहुन्छ भने यसको प्राइसिङ एकदम नै अमेजिङ प्राइसिङमा रहेको छ। यो अहिले करेन्टली नेपालको लागि चाहिँ यो ओन्ली 1599 रुपिज छ। ओके, यसको लुक्स हेर्न जाउँ। ओके, लुक्स पनि हेर्दाखेरि एकदम सिम्पल र एकदम निट खालको डिजाइन छ जुन चाहिँ मलाई एकदम नै मन पर्यो। अब यो राउटरले चाहिँ राउटरको मात्रै काम नगरेर एज अ रिपिटरको रूपमा पनि काम गर्छ। यसले काम गर्ने भने चाहिँ फर्स्टमा चाहिँ तपाईँको एज अ मेन राउटर भयो, सेकेन्डमा वायरलेस रिपिटर अनि एज अ वायर्ड रिपिटरको रूपमा पनि काम गर्छ। यसको लागि चाहिँ मैले 3टा छुट्टै भिडियो बनाउँछु। आजको यो भिडियोमा चाहिँ हामी यसलाई कसरी वायरलेस रिपिटरको रूपमा प्रयोग गर्ने त्यो हेर्न गइरहेको छौँ। फर्स्ट कुरा हजुरले के गर्नु पर्यो भने तपाईँको राउटरलाई चाहिँ पावर सप्लाईमा जोडिदिनु पर्यो। राउटरलाई पावर सप्लाईमा जोडिसकेपछि एउटा ओरेन्ज कलरको लाइट ब्लिङ्क हुन्छ। अब केही समय पर्खिनु भयो भने चाहिँ त्यो ओरेन्ज लाइट चाहिँ ब्लू बनिदिन्छ अनि त्यो राउटरको पावर इन्डिकेटर चाहिँ ब्लू कलर बलिसकेपछि हजुरले आफ्नो ल्यापटप अथवा पिसी को इन्टरनेट सेटिङमा जानुभयो अथवा वाइफाई सेटिङमा जानुभयो भने यहाँ तपाईँले एउटा अप्सन देख्नुहुन्छ Xiaomi अनि समथिङ सिरियल नम्बर भनेर। यो चाहिँ त्यो राउटरको नाम हुनेछ। यसमा हजुरले गएर डाइरेक्ट कनेक्ट क्लिक गरिदिनुस्। ओके, अब यो राउटरको मलाई यो एउटा विशेषता चाहिँ एकदम नै राम्रो लाग्यो। जस्तै अब राउटरको नेममा क्लिक गर्ने बित्तिकै नै अटोमेटिकली सेटअप पेज खुलिसकेको छ। अब यो सेटअप पेज खुलिसकेपछि चाहिँ हजुरले 2टा अप्सन पाउनुहुन्छ। फर्स्टमा चाहिँ सेलेक्ट योर कन्ट्री अर रिजन भन्ने छ, त्यो सेलेक्ट गरौँ। अहिले रिसेन्टलीको लागि चाहिँ मैले इन्डिया र नेपालको लागि कुनै सपोर्ट देखेको छैन यो पेजमा, त्यसैले अहिले अरू कुनै अप्सन हालिदिउँ। जस्तै अस्ट्रेलिया ट्राई गरौँ अनि नेक्स्ट प्रेस गरिदिउँ। अनि त्यसपछि तपाईँले तल चाहिँ एउटा युजर एग्रिमेन्ट देख्नुहुन्छ, त्यसमा चाहिँ आई एग्री क्लिक गरेर राइट नाउ भन्ने बटनमा प्रेस गरिदिनुहोस्। ओके, अनि हजुरले यो राउटरलाई चाहिँ एज अ रिपिटरको रूपमा युज गर्दाखेरि चाहिँ मेन कुरा एउटा के ध्यान राख्नुपर्छ भने यसमा चाहिँ तपाईँले कुनै पनि प्रकारको ल्यान केबल चाहिँ जोड्नु हुँदैन। अब हजुरले ल्यान केबल नजोडेर मैले भनेअनुसार हजुरले गर्दै आउनुभएको छ भने चाहिँ यो एउटा एरर पाउनुहुन्छ, नो होम नेटवर्क केबल फाउन्ड भन्ने। अब त्यसको तल हेर्नुहुन्छ भने एउटा सर्च अगेन भन्ने बटन छ, अलिकति स्क्रोल गर्नुभयो भने चाहिँ हजुरले कन्टिन्यू सेटअप विदाउट कनेक्टिङ अ नेटवर्क केबल भन्ने अप्सन पाउनुहुन्छ, त्यसमा प्रेस गरिदिनुहोस्। अनि त्यसपछि अटोमेटिकली रिट्रिभ आइपी भन्ने अप्सनमा प्रेस गरिदिनुहोस्। त्यसपछि नेक्स्ट भन्ने अप्सनमा क्लिक गरिदिनु भयो भने तपाईँले वाइफाईको नेम अनि वाइफाईको पासवर्ड राख्न मिल्ने अप्सन आउँछ। अहिलेको लागि चाहिँ मैले यो राउटरलाई MI राउटर 4C भनेर नाम दिन्छु अनि हजुरलाई अब जे इच्छा लाग्छ त्यही अनुसारको एउटा पासवर्ड राखिदिनुहोस्। अनि यहाँ तल हेर्नुभयो भने चाहिँ हजुरले एउटा अप्सन देख्नुहुन्छ मेक वाइफाई पासवर्ड द राउटर एडमिनिस्ट्रेटर पासवर्ड भन्ने। यदि अहिले तपाईँले यसमा टिक गरिदिनु भयो भने चाहिँ पछि गएर तपाईँलाई लगइन गर्दाखेरि चाहिँ वाइफाईको पनि एउटै पासवर्ड र एडमिनिस्ट्रेटरको पासवर्ड पनि सेम नै हुन्छ। र यदि हजुरले यसलाई अनटिक गर्नुभयो भने चाहिँ तपाईँले एडमिनिस्ट्रेटर पासवर्ड यहीँबाट राख्न सक्नुहुन्छ।
जसले गर्दाखेरि वाइफाईको पासवर्ड छुट्टै हुन्छ र एडमिनको पासवर्ड छुट्टै हुन्छ। अहिलेलाई चाहिँ मैले सेम नै राखिदिएँ, मेक वाइफाई पासवर्ड सेम एज एडमिनिस्ट्रेटर नै गर्दैछु अनि नेक्स्ट क्लिक गरिदिएँ। ओके, यति भएपछि चाहिँ हजुरको सेटअप कम्प्लिट भइसकेको छ। अब केही टाइम लाग्छ, एकैछिनमा हजुरको वाइफाई पनि रिस्टार्ट हुन्छ। ओके, अब यहाँ चाहिँ अप्सन आइसकेको छ एमआई राउटर फोसी भन्ने। यसमा गएर हजुरले कनेक्ट क्लिक गरिदिनुहोस् अनि अघि हजुरले वाइफाईको पासवर्ड जे राख्नु भएको थियो त्यसलाई यसमा लगइन गरेर इन्टर क्लिक गरिदिनुहोस्। अब यति गरिसकेपछि हजुरले यसलाई रिपिटर मोडमा लानको लागि एउटा यसको सेटअप पेज खोल्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ 192.168.31.1 भन्ने आइपी एड्रेस एउटा लगइन गर्नुपर्ने हुन्छ हजुरको ब्राउजरमा। अब एडमिनिस्ट्रेटर पासवर्ड अघि हजुरले यदि वाइफाईको पासवर्ड र एडमिनिस्ट्रेटर पासवर्ड सेम राख्नु भएको थियो भने यसमा सेम पासवर्ड राखिदिनुहोस्। यदि एडमिनिस्ट्रेटर पासवर्ड तपाईँले डिफ्रेन्ट राख्नु भएको थियो भने यसमा अब हजुरले जे पासवर्ड राख्नु भएको थियो त्यसलाई राखेर इन्टर क्लिक गरिदिनुहोस्। अब यति गरिसकेपछि अब हजुरहरूले हेर्न सक्नुहुन्छ, जस्तै यो मेरो राउटर भयो एमआई राउटर फोसी। यसमा इन्टरनेटको कुनै पनि प्रकारको कनेक्सन अहिले छैन। त्यसैले माथि हेर्नुहुन्छ भने सेटिङ भन्ने एउटा अप्सन छ, हजुरले त्यहाँ क्लिक गरिदिनु भयो भने तपाईँले 4-5वटा अप्सन पाउनुहुन्छ। त्यसमा पनि हजुरले नेटवर्क सेटिङ भन्ने अप्सनमा जानुहोस् अनि अलिकति तलसम्म स्क्रोल गर्नुभयो भने चाहिँ स्विच मोड्स भन्ने एउटा अप्सन देख्नुहुन्छ। यसमा चाहिँ के लेखिएको छ भने स्विच बिट्विन राउटर मोड एन्ड रिपिटर मोड। हामीले चाहिँ राउटर र रिपिटर मोड यहीँबाट स्विच गर्छौँ। यहाँ स्विच भन्ने एउटा बटन दिएको छ, त्यसमै प्रेस गर्नुहोस्। त्यसमा प्रेस गरिसकेपछि चाहिँ हजुरले 3टा अप्सन देख्न सक्नुहुन्छ। एउटा चाहिँ प्राइमरी बेस स्टेसन सेटअप अफ वाइफाई नेटवर्क, जसले गर्दा चाहिँ हामीले यसलाई एज अ मेन राउटरको रूपमा सेटअप गर्न सक्छौँ। सेकेन्डमा छ वायरलेस रिपिटर मोड। यदि हाम्रो कुनै पनि एक्जिस्टिङ वाइफाई छ र हामीलाई त्यसको रेन्जहरू एक्सटेन्ड गर्न मन छ भने वायरलेसली बिना कुनै तार यो मोडमा सेलेक्ट गरिदिनु पर्ने हुन्छ। अनि थर्डमा भनेको वायर्ड नेटवर्क रिपिटर। अब सेम प्रोसेस हो, हामीलाई इन्टरनेट एक्सटेन्ड गर्नु पर्यो। अब जस्तै मेरो राउटर फर्स्ट फ्लोरमा छ, मलाई सेकेन्ड फ्लोरतिर अथवा थर्ड फ्लोरतिर इन्टरनेट चाहियो भने चाहिँ केबलको थ्रुबाट यो थर्डको अप्सन पनि चुज गर्न मिल्छ। अहिलेलाई चाहिँ हामी वायरलेस रिपिटर मोड युज गर्न गइरहेको छौँ, त्यसैले त्यसलाई सेलेक्ट गरेर नेक्स्ट गरिदिउँ। अब यति गरिसकेपछि हजुरको अप्सन आउँछ, जस्तै अब कुन चाहिँ वाइफाईलाई चाहिँ सेलेक्ट गरेर हजुरले रिपिट गर्न खोज्दै हुनुहुन्छ त्यो वाइफाईलाई सेलेक्ट गरेर त्यो वाइफाईको पासवर्ड हालिदिनुहोस्। अनि वायरलेस रिपिटर भनेर क्लिक गरिदिनु भयो भने चाहिँ हजुरले सेलेक्ट गर्नुभएको वाइफाई जुन थियो त्यो चाहिँ अब यो राउटरले रिपिट गरिदिनेछ, अथवा यो राउटर चाहिँ रिपिटर मोडमा गएर सेम वाइफाईलाई एक्सटेन्ड गर्ने काम गर्नेछ, त्यो पनि वायरलेसली बिना कुनै तार। ओके, यति गरेपछि चाहिँ हाम्रो अब सेटअप कम्प्लिट भइसकेको छ।